साथीहरु आजको यो भिडियो अलिकति लामो हुन सक्छ। कृपया धैर्य गरेर यो 8-10 मिनेटको भिडियोलाई पुरा हेर्नु होला, किनभने आज मैले एउटा होइन दुईवटा घरको भिडियो लिएर आएको छु र अति नै सुन्दर घर रहेको छ। पक्कै पनि तपाईलाई मन पर्दछ। सामखुशी चोकबाट जम्मा 500 मिटर नजिक रहेको छ भने एकदमै राम्रो ढलान बाटोमा रहेको यो घरको भिडियो आउनु सबै हेर्न सुरु गरौँ। आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। दर्शक तपाईले आजको यो भिडियो अलिकति लामो छ, धैर्य गरेर हेर्नु होला है, किनभने आज मैले एउटा होइन दुईवटा घर लिएर आउँदै छु। यो महादेवटार हाइट, यो सामखुशीको महादेवटार हाइट सँगै रहेको छ भने टक्क लाएर चाहिँ सामखुशी चोकबाट जम्मा 500 मिटर नजिक रहेको अति नै आकर्षक खालको घर लिएर आएको छु साथीहरु। दुईवटा घर रहेको छ। यो बैकुण्ठपुरी समाजको यो देख्न सक्नुहुन्छ भने सामखुशी चोकको यो सिटी स्क्वायर र चाहिँ सामखुशी चोकलाई मैले देखाइरहेको छु। र यो सामखुशी चोकबाट चाहिँ अञ्जली ओभरसिजतिर जाने बाटो हेर्नुस् त। हो, अञ्जली ओभरसिज र बिक्रीमा रहेको घर यति नजिकमा रहेको छ। हेर्नुस् त, ठ्याक्कै अञ्जली ओभरसिजमा तपाईँ आउनुभयो भने बिक्रीमा रहेको घर यति नजिकमा रहेको छ भने ठ्याक्कै यहाँ एउटा सृजना टोलको गेट देख्नुहुन्छ र गेटसँगै रहेको घर यो बिक्रीमा रहेको छ। टक्क ढलान बाटोमा रहेको छ साथीहरु। 16 फिटे ढलान बाटो अगाडि र पछाडिपट्टि साइडमा 10 फिटे बाटो रहेको छ। एकदमै राम्रो पूर्व दक्षिण मोडा फर्केको घर रहेको छ। दुईवटा घर हो हेर्नुस् त, एउटा घर र दुईवटा घर हेर्नुस् त। मज्जाले यो टोटल 8 आना मध्ये 4 आनामा बनेको घर हो है। यो 4 आना क्षेत्रफलमा बनेको घर हो। भित्रको फिनिसिङ हेर्नुभयो भने तपाईलाई मन नपर्ने कुनै चान्सै छैन। एकदमै बब्बाल घर रहेको छ। त्यही भएर थोरै भिडियोलाई धैर्य गरेर हेर्नु होला। एउटै डिजाइनबाट एकदमै राम्रोसँग फिनिसिङ गरिएको छ। पछाडिपट्टि साइडमा पनि 10 फिटको बाटो रहेको हुँदा चाहिँ एकदमै राम्रो उज्यालोको लागि कुनै चिन्तै छैन। अगाडिपट्टि त तपाईले 16 फिटको ढलान बाटो देखिसक्नु भएको छ। ढल लाइनको पानी सबै सुविधा रहेको छ भने घर अति नै आकर्षक र एकदमै नयाँ डिजाइनको रहेको छ। तपाईँ त्यहाँ एकपटक घर भिजिट गर्नको लागि आउनु होला। विशेष गरी तपाईहरु साथी हुनुहुन्छ, एकदमै मिल्ने साथी अथवा चाहिँ दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ भने पनि तपाईको लागि अति नै बेस्ट हुनेछ। किनभने टक्क लाएर चाहिँ उहाँले एकै ठाउँमा चाहिँ एउटै सेम डिजाइनको अति नै बवाल तरिकाले चाहिँ घर फिनिसिङ गर्नुभएको छ है त। यहाँनिर एकउन्टा गाडी राखेर केही मोटरसाइकलहरू दुईटै घरमा राख्न मिल्छ साथीहरु। तपाईले देख्न सक्नुहुन्छ ठूलो पार्किङ रहेको छ। पार्किङ कुनै चिन्ता छैन। एउटा गाडी र 4-5 वटासम्म मोटरसाइकल एउटा घरमा अट्छ भने अर्को घरमा त्यस्तै छँदैछ। यो सृजना टोल देख्न सक्नुहुन्छ तपाईले। यो गेटबाट ठ्याक्कै चाहिँ यो सृजना टोलको गेटमा आइसके पछाडि यो अञ्जली ओभरसिजबाट अलिकति अगाडि सृजना टोलको गेट, यो गेटबाट चाहिँ ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ दुईवटा घर सेम खालको रहेको छ भने म अहिले चाहिँ यो घरबाट भित्र छिरे है त। यहाँबाट भित्र छिर्दछु र यहाँ देख्न सक्नुहुन्छ सुरुमा तपाईले यो देख्नुभयो यतापट्टिको घरको भने उतापट्टि घर तपाईले यहीँबाट यसो पनि जान सक्नुहुन्छ अथवा आफ्नै मेन गेटबाट पनि आउन सक्नुहुन्छ है त। आफ्नै गेट पनि रहेको छ छुट्टै, अथवा तपाईले छुट्टै एउटा मात्रै घर लिन पनि पाउनुहुनेछ है। बीचबाट तपाईले यो अगाडिपट्टि वाल लगाइदिँदा भइहाल्यो। र चाहिँ अरु चाहिँ भने सबै अलग अलग नै हो है। फेरि पिलरहरू जोडिएको छ कि भन्नु होला, त्यस्तो केही पनि छैन। तपाईको अलग अलग नै रहेको छ। मज्जाको एउटा गाडी राख्ने पार्किङ तपाईले यहाँ देख्न सक्नुहुन्छ भने मोटरसाइकल त अगाडिपट्टि राख्न सक्नुहुनेछ। एकदमै कलात्मक खालको यो ब्युटिफुल ढोकाबाट चाहिँ अब म भित्र छिर्दैछु है त। ओके, भित्र छिर्ने बित्तिकै चाहिँ यहाँ एउटा लिभिङ रुम रहेको छ। हेर्नुहोस् त कस्तो मज्जाको रहेको छ। र चाहिँ यहाँनिर प्राय सबै फर्निचरहरू पनि अट्याच नै रहेका छन् भने यो सोफाहरू पनि उहाँले चाहिँ यही चाहिँ साइज अनुसारको आफ्नो चाहिँ लिभिङ रुमको साइज अनुसारको चाहिँ बनाउनु भएको रहेछ। र चाहिँ यो लिभिङ रुम पछाडि मैले यहाँनिर चाहिँ बाथरुमको दृश्य देखाएँ। र विशेष गरी चाहिँ यो बाथरुमहरू चाहिँ साथीहरु एकदमै हाई क्वालिटीको सामानहरू प्रयोग गरेर उहाँले बनाउनु भएको छ है त। म तपाईलाई एकैछिनमा देखाउने छु। यो ज्याक्वार कम्पनीको चाहिँ सम्पूर्ण मेटेरियलहरू चाहिँ यो दुईवटै घरमा है। फेरि मैले तपाईलाई अलिकति नजिकबाट देखाइरहेको छु भने यो जति पनि चाहिँ यो बाथरुमका सामानहरू छन् सबै चाहिँ एकदमै ब्रान्डेड कम्पनीको प्रयोग गर्नुभएको छ भने ज्याक्वार कम्पनीको रहेको छ भने यो पाइपहरू पनि चाहिँ मार्बल कम्पनीको रहेको छ हैन। त्यस्तै गरेर चाहिँ अहिले तपाईले देख्नुहुनेछ। र चाहिँ म अब किचनमा आइपुगेको छु। एकदमै मोडुलर किचन सेटअप रहेको छ। एकदमै बवाल तपाईले देखिहाल्नु भएको छ। ठुलो साइजको एउटा लिभिङ र एउटा किचन हेर्नुस् त। दुईवटा कोठा बराबरको एउटै कोठा रहेको छ। यतापट्टि साइडमा किचनको सेटअप रहेको छ। र यहाँनिर तपाईले चाहिँ यो जुन चिम्नी देखिरहनु भएको छ यो पनि चाहिँ फेभर कम्पनीको रहेको छ, जुन चाहिँ अति नै ब्रान्डेड कम्पनी हैन। त्यो 2-4 वर्षमा बिग्रिने खाले कुनै पनि सामान छैन भन्दै हुनुहुन्थ्यो। एकदमै राम्रो आफै बस्नको लागि बनाउनु भएको रहेछ विशेष गरी हैन। र अब यहाँनिरबाट यो पछाडिपट्टिको ढोकाबाट पनि हामी निस्किन सक्दछौँ। पछाडिपट्टि पनि ढोका रहेको छ। तर यहाँनिर चाहिँ जस्तै अब तपाईहरु चाहिँ केही बाहिर पनि चाहिँ पकाएर खाना चाहनुहुन्छ भनेदेखि यहाँनिर चाहिँ छुट्टै सेटअपै रहेको छ। किचनको सेटअप नै यहाँनिर रहेको छ। तपाईले देखिहाल्नु भयो। यतापट्टि साइडमा चाहिँ ट्याङ्की र यो पछाडि निस्किनको लागि गेट पनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ है त। अहिले चाहिँ यतातिर गइन हेर्न सक्नुहुन्छ। एकदमै ब्युटिफुल खालको चाहिँ यो
झुमरदेखि लिएर गएर सारा सेटअप एकदमै सुन्दर खालको रहेको छ। एकपटक अवश्य पनि तपाईँ यो घर भिजिटको लागि चाहिँ आउनु होला है, पक्कै पनि तपाईँलाई मनपर्नेछ र तपाईँको बजेटले भ्याउँछ भने मात्रै आउनु होला। फेरि है म पहिला सुरुमा घर पुरा हेर्नुहोस्, नआत्तिनुहोस्, घर किन्ने कुरा हो। र अब चाहिँ भने म माथि जाँदैछु साथीहरू। यहाँ यतापट्टि साइडमा सुजको सोकेसहरू पनि रहेको छ भने ओके, यो चाहिँ साथीहरू सुरुमा सेकेन्ड फ्लोरमा आउने बित्तिकै यो चाहिँ मास्टर बेडरुम रहेको छ। हेर्नुहोस् त, एकदमै ठुलो साइजको 2वटा कोठा बराबरको एउटै कोठा ठुलो साइजको मास्टर बेडरुम यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। र यो मास्टर बेडरुमबाट चाहिँ हामी बाहिर निस्किन पनि सकिन्छ बरन्डामा। र यहाँ बाहिरको यो दृश्य देखाएको छु। अति नै राम्रो घर रहेको छ र मैले पहिला सुरुमा तपाईँलाई यो पहिलो नम्बरको घर देखाइरहेको छु है त। एट्याच दराजहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने यतापट्टिको यो सेटअप देखाएँ र यहाँनिर चाहिँ बाथरुमको दृश्य देखाउँदछु, किनकि यो मास्टर बेडरुम रहेको छ है त। उतापट्टि घरमा पनि सेम मास्टर बेडरुम रहेको छ एउटा, म अहिले एकैछिनमा देखाउने छु। र सबै सामानहरू तपाईँले देखि नै हाल्नुहुन्छ। यो चाहिँ सबै चाहिँ हाई ब्रान्डेड कम्पनीका नै प्रयोग गर्नु भएको छ, जागवार कम्पनीकै रहेको छ भने ओके। यतापट्टि बेसनको पनि सेम त्यही नै हो। ओके, अब म यहाँबाट बाहिर निस्कन्छु र उतापट्टि साइडमा रहेको यो कमन बाथरुम देखाइरहेको छु। अब म तपाईँलाई अर्को एउटा बेडरुमको दृश्य देखाउँदछु। यहाँनिर चाहिँ 2वटा बेडरुम रहेको छ। एउटा बेडरुम यो भयो, अर्को म देखाउँछु भने सुरुमा तपाईँले मास्टर बेडरुम देख्नुभयो है त। यो सेकेन्ड फ्लोरमा चाहिँ 3वटा कोठा रहेको छ। मास्टर बेडरुम त 2वटा कोठा बराबरको रहेको छ भन्दा नि हुन्छ। र अर्को एउटा बेडरुम यहाँनिर रहेको छ। यो 2वटा बेडरुमको लागि चाहिँ अघि तपाईँले कमन बाथरुम देखिसक्नु भएको छ। र यो बेडरुमबाट पनि हामी बाहिर निस्किन मिल्छ है त। बरन्डा रहेको छ। अहिले चाहिँ मैले ढोका खोलिनँ। यतापट्टि साइडमा अट्याच दराजहरू तपाईँले देख्न सक्नुहुन्छ। तल पार्केटिङ गरिएको छ र उतापट्टि साइडबाट हामी बरन्डामा निस्किन पनि सकिन्छ भने अब म जाँदैछु माथि है त। यहाँ टक्कर लाएर चाहिँ यो भर्याङको लाइटहरू पनि सबै हाल्नु भएको छ र माथिबाट हेर्दै गर्दा यस्तो देखिन्छ। ओके, अब माथि टपमा चाहिँ आइपुगेको छु र टपमा चाहिँ यहाँनिर उतापट्टि 2वटा कोठा बेडरुममा जानुभन्दा पहिला यतापट्टि साइडमा चाहिँ यो किचन यहाँनिर रहेको छ। हेर्नुहोस् त, माथि टपको लागि पनि एउटा चिटिक्क किचन सेटअप पनि एकदमै सुन्दर गर्नुभएको छ, मोडुलर सेटअप। र यहाँनिर चाहिँ लिभिङ रुम रहेको छ। हेर्नुहोस् त, तल पनि एउटा लिभिङ रुम र माथि टपमा पनि एउटा लिभिङ रुम है त। यो घरमा चाहिँ 2वटा किचन, एउटा डाइनिङ, 2वटा लिभिङ रुम रहेको छ भने एउटा मास्टर बेडरुम र 4वटा नर्मल बेडरुम रहेको छ है त। यसरी तपाईँले बुझ्नुहोला। ओके, अब यो कमन बाथरुम पछाडि म तपाईँलाई अर्को यतापट्टि साइडमा रहेको 2वटा बेडरुम देखाउँदैछु। साथीहरू, यो चाहिँ मैले भनिहालेँ समग्रमा एकदमै हाई क्वालिटीका सामानहरू प्रयोग भएको रिङ रोडबाट जम्मा 500 मिटर नजिकमा रहेको छ। सामुखुसी चोक नजिकै रहेको छ। सिटी स्क्वायरबाट तपाईँ भित्र सिधा अञ्जली ओभरसिज भन्दै आउन सक्नुहुन्छ र ओभरसिजबाट एकदमै नजिकमा रहेको छ। हरेक कोठामा चाहिँ उहाँले यसरी अट्याच दराज बनाइदिनु भएको छ भने माथि चिटिक्क चाहिँ भगवानको थान यहाँनिर रहेको छ। र अब चाहिँ भने म बाहिर निस्कन्छु। बाहिर निस्किएर चाहिँ टक्क लाएर माथितर्फ जान्छु। यहाँनिर धेरै नै फुलहरू रोप्नु भएको छ भने यसरी चाहिँ लिभिङको बाहिरपट्टिको दृश्य देखाएँ। ओके, अब म माथि टपतर्फ जाँदैछु र माथि टपमा चाहिँ उहाँले सोलरदेखि लिएर गएर वाटर फिल्टर एकदमै राम्रो तपाईँ सबै भने एउटा कम्प्लिट होम रहेको छ। माथि टपमा पनि सबै टाइलहरू लगाइएको छ र उहाँको चाहिँ सिसी क्यामेराको लागि लाइन सेटअपदेखि लिएर गएर उहाँको चाहिँ स्मार्ट स्विच रहेको छ, जुन चाहिँ तपाईँले कहीँबाट पनि चाहिँ बाहिरबाट टाढाबाट पनि चाहिँ लाइटहरू अन अफ गर्न मिल्ने
सबै सुविधा रहेको छ भने अब म दोस्रो नम्बरको घरको दृश्य देखाउँदैछु। 2 नम्बरको घर रहेको छ, एउटा गाडी मजाले राख्ने र चाहिँ बाइकहरू प्रशस्तै पार्किङ गर्ने स्पेस र चाहिँ उतापट्टि बाहिर पनि बाथरुम तपाईँले देख्न सक्नुहुन्छ भने अब म टक्क लाएर भित्र जान्छु। यहाँनिर पनि एकदमै कलात्मक खालको यो सुन्दर ढोका तपाईँले देख्नुहुनेछ र अब म यहाँबाट भित्र छिर्दछु। छिर्ने बित्तिकै उही एकदमै आकर्षक खालको तलको फिनिसिङहरू एकदम बबाल रहेको छ र अहिले चाहिँ भने म सेकेन्ड नम्बरको घरमा छु है साथीहरू। र यहाँनिर चाहिँ एउटा कमन बाथरुम तपाईँले देख्न सक्नुहुन्छ र बाथरुममा सेम मेटेरियलहरू प्रयोग गरिएको छ। ज्याक्वार कम्पनीका नै चाहिँ टोयलेट बाथरुमका सामानहरू रहेको छ भने किचनमा जानुभन्दा पहिला चाहिँ म यो लिभिङ रुम देखाउँदैछु। हेर्नुहोस् त, सुरुमा एउटा ठुलो साइजको लिभिङ रुम तपाईँले यहाँनिर पनि देख्न सक्नुहुनेछ भने यहाँनिर ओके। अब चाहिँ हामीहरू यो लिभिङ रुमबाट बाहिर निस्कन्छु र ओके मैले लिभिङ रुमलाई यसरी देखाउन चाहेँ यतापट्टिको दृश्य। अब म यहाँबाट बाहिर निस्कन्छु र यतापट्टि साइडमा रहेको किचन देखाउँछु। त्योभन्दा पहिला यो बेसन हेर्नुहोला, अति नै सुन्दर रहेको छ है त। ओके, एकदमै हाई क्वालिटीका सामानहरू प्रयोग गरेर बनाइएको अति नै बवाल खालको घर रहेको छ। मोडुलर किचन सेटअप तपाईँले देखिरहनु भएको छ र यो घरमा पनि सेम उतापट्टिको घरमा जस्तै चाहिँ 2वटा किचन, एउटा डाइनिङ, त्यसै गरेर चाहिँ 2वटा लिभिङ रुम र चाहिँ एउटा मास्टर बेडरुम र 4वटा बेडरुम रहेको छ है त। यहाँनिर पनि किचन सेटअप, मोडुलर किचन सेटअप तपाईँले देख्न सक्नुहुनेछ भने यहाँबाट पनि हामी बाहिर निस्कन सक्दछौँ। र यहाँनिर पछाडिपट्टि यहाँनिर पनि किचनको सेटअप रहेको छ। हेर्नुहोस् त, टक्क लाएर चाहिँ जस्तै बार्बिक्यूहरू यताउता केही रोटीहरू केही हाल्नु गर्नु पऱ्यो भनेदेखि यहाँ पछाडि निस्किनको लागि गेट पनि रहेको छ। त्यसको लागि छुट्टै किचन पनि तपाईँले प्रयोग गर्न सक्नुभयो है त। ओके, अब म माथि जाँदैछु। हेर्नुहोस् त, सेकेन्ड फ्लोरमा आइपुगेको छु र सेकेन्ड फ्लोरको चाहिँ यतापट्टि साइडमा रहेको पहिला म तपाईँलाई मास्टर बेडरुम नै देखाउन चाहन्छु है त। यो अति नै सुन्दर मास्टर बेडरुम। हेर्नुहोस् त, 2वटा कोठा बराबरको एउटै कोठा है, एकदमै बवाल छ। माथि फल सिलिङ, तल पार्केटिङदेखि लिएर गएर कोठाको साइजहरू, अट्याच बाथरुम तपाईँले देखि नै हाल्नुभएको छ। त्यसै गरेर दराजहरू होइन, एकदमै बवाल खालको घर रहेको छ साथीहरू। एकपटक अवश्य पनि आउनुहोला। सकेसम्म चाहिँ तपाईँहरू दाजुभाइ हुनुहुन्छ, एकदमै मिल्ने साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि एकदमै उत्तम हुन्छ है त। टक्क लाएर चाहिँ एकै ठाउँमा बस्नको लागि र यहाँबाट हामी टक्क बाहिर निस्किन पनि सकिन्छ। मैले भनिहालेँ, घरमा कुनै पनि कम्प्रोमाइज नगरिकन 4 आना क्षेत्रफलमा बनेको यो अति आकर्षक खालको बङ्गलो बिक्रीमा रहेको छ साथीहरू। यो चाहिँ भाडामा दिन मिल्ने गरेर छैन, तपाईँले देखि नै सक्नु भएको छ। यो फ्ल्याट सिस्टमको घर होइन। खैर, तपाईँले यहाँ कमन बाथरुम देख्न सक्नुहुन्छ भने उतापट्टि साइडमा 2वटा बेडरुम रहेको छ। यो फ्लोरमा एउटा मास्टर बेडरुम र 2वटा बेडरुम रहेको छ है त। ओके, टोखा नगरपालिका वडा नम्बर 10 को यो महादेव टार हाइट मन्दिर नजिक रहेको छ। बैकुण्ठपुरीको आवास पनि नजिकै रहेको छ भने तपाईँको रिङ रोडबाट जम्मी 500 मिटरको दूरीमा रहेको छ। हिँडेर पैदल यात्रामा तपाईँहरू मजाले 5-6 मिनटमा आइपुग्न सक्नुहुनेछ। ओके, यहाँनिरको यो 3वटा रुमहरू देखिसके पछाडि म माथि टपमा आइपुगेको छु। टपमा आउने बित्तिकै एउटा लिभिङ रुम यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। माथि आकर्षक खालको फल सिलिङहरू पनि देख्न सक्नुहुन्छ भने यो ठुलो साइजको लिभिङ रुम मैले तपाईँलाई यहाँ देखाएँ। ओके, अब लिभिङबाट बाहिरपट्टि साइड यहाँनिर किचनको सेटअप रहेको छ। टक्क सानो चिटिक्कको किचन सेटअप, टक्क माथि टपको लागि यो देख्न सक्नुहुन्छ तपाईँले। र यतापट्टि साइडमा एउटा कमन बाथरुम त यहाँ हुने नै भयो र अर्को 2वटा बेडरुम उतापट्टि साइडमा छँदैछ है त। यो फ्लोरमा पनि सेम उतापट्टि जस्तै 3वटा कोठा, एउटा लिभिङ र 2वटा बेडरुम, एउटा सानो किचन पनि देखिसक्नु भएको छ। अनि यतापट्टि साइड यो कोठाबाट हामी बाहिर निस्किन पनि मिल्छ, बरन्डा पनि रहेको छ। ओके, यहाँनिर तपाईँले दराजहरू पनि देख्नुहुनेछ, तल पार्केटिङहरू गरिएको छ, एकदमै सुन्दर रहेको छ। यतापट्टि भगवानको थान त तपाईँ देखिसक्नु भएको छ। अब म बाहिर निस्कन्छु साथीहरू र बाहिरपट्टि राखिएका विभिन्न फुलहरू तपाईँले देख्न सक्नुहुन्छ। ओके,
म माथि टपमा गएर तपाईँलाई यहाँका केही दृश्यहरू देखाउनेछु। माथि टपमा पनि एउटा स्टोर रुम रहेको छ है त। माथि स्टोर रुम त देखि नै हाल्नुभयो र सोलरदेखि लिएर सबै कुराहरू तपाईँले देखिसक्नु भएको छ। एकपल्ट घर भिजिटको लागि अवश्य पनि आउनुहोला साथीहरू। सम्पर्क नम्बर 1 नम्बर घरको लागि चाहिँ तपाईँले 9801093808 र 2 नम्बर घरको लागि चाहिँ 9841787784 मैले स्क्रिनमा नम्बर राखिदिएको छु। उहाँलाई तपाईँले फोन गर्न सक्नुहुन्छ भने 1 नम्बरको घरको मूल्य चाहिँ 4.5 करोडमा केही मिल्न सक्ने भन्नुभएको छ भने 2 नम्बरको घर चाहिँ 4 करोड 25 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ। अवश्य पनि तपाईँलाई यो घर मन पर्यो होला साथीहरू। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट खर्चका पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।